गुड मर्निङ एभ्रीबडी। आज मैले क्लास 11 को नयाँ मोडल क्वेसन अनुसारको मोडल सेट अनुसारको यानिबीले निकालेको मोडल क्वेसन सेट 2077 बाट मल्टिपल चोइस क्वेसनहरु डिस्कस गर्न गएको छु। आई होप दिस विल बी हेल्पफुल फर ऑल द क्लास 11 स्टुडेन्ट। सो फर्स्ट क्वेसन मा जाउँ। फर्स्ट क्वेसनले के भनेको छ भन्दा अ मिटर स्केल इज used to measure the length of a piece of string in a certain experiment. It is found to be 20 centimeter long to the nearest millimeter. How should this result be recorded in a table of result? भनेर भनेको छ। यसमा एउटा पोइन्ट छ, मेन पोइन्ट नियरेस्ट मिलिमिटर। सो यसैको बेसिसमा हामीले यो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। जस्तो फर्स्ट क्वेसनमा नियरेस्ट मिलिमिटर भनेर भनेको छ। 20 सेन्टिमिटर चाहिँ लेन्थ मेजर गर्नु छ रे, तर मिटर स्केलले चाहिँ त मिटर रुलरले चाहिँ मिलिमिटरसम्म मेजर गर्न सक्छ भन्नुको मिनिङ के हो भन्दाखेरिमा जस्तो 1 मिलिमिटर भनेको 0.1 सेन्टिमिटर हो। यदि सेन्टिमिटर स्केल हुन्थ्यो भने त्यसले एक सिग्निफिकेन्ट फिगरसम्म मेजर गर्न सक्थ्यो। त्यस्तै गरेर अझै हामीले अब यसलाई मिटरमा लैजाने हो भने वी गेट 0.001 मिटर। द्याट मिन्स डेसिमल पोइन्ट भन्दा पछाडि 3 वटा सिग्निफिकेन्ट फिगरसम्म त्यो रुलरले मेजर गर्न सक्छ। किन भन्दा त्यो रुलरको लिस्ट काउन्ट नै 1 मिलिमिटर छ। त्यसकारण हामीले डेसिमल भन्दा पछाडिपट्टि 3 वटा सिग्निफिकेन्ट फिगर लिनुपर्ने हुन्छ र लेन्थ 20 सेन्टिमिटर भएको कारणले यसलाई हामीले यसको फर्ममा चेन्ज गर्दा 0.200 मिटर। सो डेसिमल भन्दा पछाडि 1 2 3 3 सिग्निफिकेन्ट फिगर। सो 0.220200 मिटर भएको एन्सर चाहिँ यसको एन्सर हुन्छ अप्सन बी। यस्तै गरी क्वेसन नम्बर 2 मा यसलाई मेटाउँछु। यस्तै गरी क्वेसन नम्बर 2 हेर्ने हो भने क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा forces are applied to a rigid body. The forces all act in the same plane. In which diagram is the body in equilibrium? First मा कुनै पनि rigid body इक्विलिब्रियममा हुनको लागि दुईटा नेसेसरी कन्डिसन छ। त्यो दुईटा नेसेसरी कन्डिसनमा के पर्छ भन्दाखेरिमा त्यसमा एक्ट गर्ने नेट फोर्स त्यो बडीमा एक्ट गर्ने नेट फोर्स मस्ट बी 0। फर्स्टमा नेट फोर्स एक्टिङ on that body should be 0. That is summation F must be equal to 0. र सेकेन्डमा चाहिँ नेट टर्क पनि 0 हुनुपर्छ। नेट टर्क समेसन टाउ भनौं, दिस मस्ट अल्सो बी 0। सो यो दुईटा कन्डिसन यदि कुनै पनि कुराले फलो गरेछ, कुनै रिजिड बडीले फलो गरेछ भने त्यो रिजिड बडी इक्विलिब्रियममा हुन्छ। सो क्वेसन हेर्दाखेरिमा अप्सन ए मा हेर्ने हो भने दुईटा फोर्स छ, इक्वल फोर्स छ, अपोजिट डाइरेक्सनमा छ। सो अपोजिट डाइरेक्सनमा छ भनेपछि यसले चाहिँ कपल फर्म गर्यो। कपलको कारणले टर्क भयो भनेपछि फर्स्ट अप्सन ए चाहिँ भएन, किनभने यसमा नेट टर्क 0 छैन। अब अप्सन बी हेरौं। अप्सन बी हेर्दाखेरिमा माथिपट्टि लागेको नेट फोर्स 2F छ, माथिपट्टि लागेको नेट फोर्स 2F छ र तलपट्टि लागेको नेट फोर्स चाहिँ 2F छ। द्याट मिन्स माथिको फोर्स र तलको फोर्स क्यान्सल भएको छ। यहाँ चाहिँ टर्निङ इफेक्ट पनि देखिदैन भनेपछि सो यो चाहिँ एउटा पोसिबल हुन सक्छ है। अब यो छ भन्दा अरु नहेर्ने कुरो भएन। अप्सन सी हेरौं। अप्सन सी मा के देखिन्छ भन्दाखेरिमा अब यहाँ माथिपट्टि सेन्टरबाट माथिपट्टि 2F तलपट्टि 2F छ भनेपछि त्यो क्यान्सल भयो।
त्यो क्यान्सल भएपछि फेरि साइडको एफ र अर्को एफ अपोजिट डाइरेक्सन इक्वल फोर्स। सो सीमा पनि अप्सन सीमा पनि यहाँ कपलको कारणले टर्क 0 छैन। सो सी पनि अप्सन भएन। सो अब डी हेरौं। अप्सन डी मा के देखिन्छ भन्दाखेरिमा अप्सन डी हेर्दाखेरिमा सेन्टरमा फोर्स एफ छ डाउनवर्ड डाइरेक्सनमा अनि अपवर्ड डाइरेक्सन चाहिँ साइडमा छ। साइडको दुईटा फोर्सले टर्निङ इफेक्ट जस्तो दिन्छ भनेपछि यसमा पनि ब्यालेन्स देखिदैन। नेट फोर्स 0 देखिए पनि नेट टर्क चाहिँ 0 देखिदैन। त्यसकारणले अप्सन डी पनि हुँदैन। सो हामीले क्वेशन नम्बर 2 को लागि आन्सर पायौं अप्सन बी। त्यसपछि अब क्वेशन नम्बर 3 छ। क्वेशन नम्बर 3 मा an athlete makes a long jump and follows a projectile motion. Air resistance is negligible भनेर भनेको छ। अनि which one of the following statement is true about the athlete भनेर भनेको छ। अब यसमा प्रोजेक्टाइलको मोसनको कुरा गरेछ भनेपछि फर्स्ट कुरा के बुझ्नु पर्यो भन्दाखेरिमा क्वेशन नम्बर 3 मा प्रोजेक्टाइल मोसनमा चाहिँ होरिजेन्टल भेलोसिटी कान्स्टेन्ट हुन्छ, भर्टिकल भेलोसिटी चेन्ज हुन्छ र एक्सेलरेसन होरिजेन्टलमा हुँदैन र भर्टिकलमा एक्सेलरेसन हुन्छ which is equal to acceleration due to gravity. सो अप्सन हेर्दाखेरिमा the athlete has a constant horizontal and vertical velocity. होरिजेन्टल त कन्स्टेन्ट हो अप्सन ए मा, होरिजेन्टल कन्स्टेन्ट हो तर भर्टिकल कन्स्टेन्ट होइन। यो अप्सन मिस्टेक भयो। सो बी अप्सन बी हेर्दाखेरि अप्सन बी मा the athlete has a constant horizontal velocity and constant downward acceleration. यो चाहिँ एकदम मेन पोइन्ट यही हो है। मैले यसलाई अहिले पनि ठिक देखिरहेको छु, अरु पनि हेरौं मैले बिले देखिरहेको छु। किन भन्दा होरिजेन्टल भेलोसिटी जहिले पनि कन्स्टेन्ट हो, हामीले त्यहाँ अरु कुनै पनि एयर रेजिस्टेन्स सपोज गर्दैनौं। र त्यसपछि डाउनवर्ड एक्सेलरेसन पनि कन्स्टेन्ट हो, जी हो, तल्तिरपट्टि लागिरहेको हुन्छ। सो अप्सन बी चाहिँ अप्रोप्रिएट छ अहिलेसम्मको अवस्थामा है त। अप्सन सी हेरौं। अप्सन सी मा के भनेको छ भन्दा द एथलेट हैज अ कन्स्टेन्ट अपवर्ड एक्सेलरेसन फलोड बाइ अ कन्स्टेन्ट डाउनवर्ड एक्सेलरेसन। कन्स्टेन्ट डाउनवर्ड एक्सेलरेसन त हो तर कन्स्टेन्ट अपवर्ड एक्सेलरेसन चाहिँ होइन। किन भन्दा टपमा जब v इक्वल टु 0 मा पुग्छ त्यो v इक्वल टु 0 मा पुग्दाखेरिमा एक्सेलरेसन पनि नेगेटिभ जी हुन्छ, अथवा मास्तिरपट्टि जाँदाखेरिमा चाहिँ बडीको एक्सेलरेसन चाहिँ डिक्रिज हुँदै जान्छ। यसरी खास मेन पोइन्ट भनेको चाहिँ डाउनवर्ड एक्सेलरेसन, कन्स्टेन्ट डाउनवर्ड एक्सेलरेसन हो। सो अप्सन सी पनि मिस्टेक भयो। अनि अप्सन डी हेरौं। डी मा द एथलेट हैज अ कन्स्टेन्ट अपवर्ड भेलोसिटी फलोड बाइ कन्स्टेन्ट डाउनवर्ड भेलोसिटी। यो त मिस्टेक भइहाल्यो। कन्स्टेन्ट अपवर्ड भेलोसिटी हुँदैन, जाँदाखेरिमा भेलोसिटी डिक्रिज हुँदै जान्छ। सो अप्सन डी पनि मिस्टेक छ। सो हामीले अप्सन बी चाहिँ राइट मान्न सक्छौं क्वेशन नम्बर 3 मा। ओके, अब क्वेशन नम्बर 4। क्वेशन नम्बर 4 मा एट कुलेखानी फर्स्ट हाइड्रो पावर स्टेशन water flows from Indra Sarovar into the turbine that are a vertical distance of 550 meter below the lake as shown in figure, and generally 780,000 kg of water flows into the turbine every minute. The turbine have the efficiency of 85%. What is the output power of the turbine? सो क्वेशन नम्बर 4 ले के भनेछ भन्दाखेरिमा यहाँ हाइटको कुरा गर्यो है। हाइट दिएको छ, मास दिएको छ भनेपछि यो ड्याममा चाहिँ वाटरको पोटेन्शियल एनर्जी हुन्छ। सो पोटेन्शियल एनर्जीबाट हामीले पावर निकाल्छौं। सो लास्टमा इफिसिएन्सी पनि दिएको छ भनेपछि आउटपुट पावर निकाल्न भनेको छ भने फर्स्टमा हामीले इनपुट पावर निकाल्नु पर्ने हुन्छ। सो इनपुट पावर निकाल्नको लागि पी इनपुट निकाल्नको लागि र 85% इफिसिएन्सी भनेको कस्तो भन्दाखेरिमा यदि इनपुट पावर 100 छ भने 85 चाहिँ आउटपुट पावर हुन्छ भन्न खोजेको यसले। तपाईहरुलाई यसको बारेमा थाहा छ इफिसिएन्सीको बारेमा। सो पी इन इज इक्वल टु यहाँ हामीले पोटेन्शियल एनर्जी अपन टाइम। सो पावर भनेको एनर्जीका पनि टाइम हुन्छ बेसिकली है। सो पोटेन्शियल एनर्जी इज mgh बाइ t। यसको भ्यालु निकाल्दा m भनेको 780,000 इन्टु g भनेको ल 10 राखौं अहिले, 9.8 राख्दा पनि हुन्छ। किन भन्दा हामीलाई क्वेशनमा चाहिँ रेन्ज अलि टाढा दिएको छ। सो हामीले 10 राख्दा फरक पर्दैन है, 10 राखौं। इन्टु हाइट भनेको 550 मिटर छ अपन पर मिनेट भनेपछि 1 मिनेटमा 60 सेकेन्ड हुन्छ। सो यसबाट यो 0 ले यो 0 क्यान्सल गर्यो, 6 ले 78 लाई 13 टाइम्स जान्छ।
सो 13 1 2 3 4 into 550 दिस इज आवर इनपुट पावर यसलाई हामीले यति वाट चाहिँ इनपुट पावर आयो सो अझै के भनेको छ भन्दा इफिसियन्सी दिएको छ 85% सो इफिसियन्सी भनेको चाहिँ पी इन का पी आउट का अपन पी इन हुन्छ है पी आउट का अपन पी इन सो इफिसियन्सी 85% भनेपछि 85 इज इक्वल टु पी आउट हामीले निकाल्ने हो अपन पी इन हामीले कति निकालेका छौँ भर्खरै 13000 into 550 यति गर्दा into 100 पनि गर्नु पर्यो यति गरिसकेपछि यसबाट पी आउट आउँछ पी आउट इज इक्वल टु 85 100 भनेपछि 0.85 and 0.85 into 13000 into 550 यसबाट हेर्दाखेरिमा चाहिँ पी आउट को भ्यालु अलमोस्ट यसको नजिक आउँछ है 4 5 6 यसको नजिक आउँछ एक्युरेटली आउँदैन मसँग क्याल्कुलेटर भएन तपाईले चेक गर्नुस् यसको नजिक आउँछ भनेपछि यहाँ 6 वटा 0 छ भनेपछि सो हामीले 60 into 10 को पावर 6 वाट भन्न सक्छौं सो यहाँ 60 into हाम्रो वाटमा चाहिँ हाम्रो यहाँ आन्सर दिएको छैन सो 10 को पावर 6 भनेको मेगा हुन्छ सो 10 को पावर 6 मेगा भनेपछि हामीले 60 मेगावाट लेख्न सक्यौं सो 60 मेगावाट भनेको तपाईहरुको आन्सर 4 को आन्सर हुन्छ बी इजी छ है अब यसपछि क्वेशन नम्बर 5 हेरौँ है त क्वेशन नम्बर 5 मा 5 ले भनेको छ ग्राफ अफ द strain versus stress रहेछ for 4 different material are shown below which graph represents the stiffest material यो त इजी छ है अब यहाँ स्टिफेस्ट भर के भन्न खोजेको भन्दाखेरिमा हामीले स्ट्रेस धेरै अप्लाई गर्दा पनि कुनमा स्ट्रेन कम हुन्छ स्ट्रेस बढाउँदै जाँदा पनि स्ट्रेन त्यति बढेन भने त्यसलाई हामीले स्टिफेस्ट मटेरियल भनेर भन्छौं सो यसमा हेर्दाखेरिमा स्ट्रेस र स्ट्रेनको ग्राफ हेर्दाखेरिमा जुन ग्राफमा जस्तो सपोज गरौँ यतापट्टि स्ट्रेस छ र यतापट्टि स्ट्रेन छ भने स्ट्रेस बढ्दा पनि स्ट्रेन बढेन भने त्यसलाई हामीले स्टिफेस्ट मटेरियल भनेर भन्छौं सो हामीले फर्स्ट अप्सन हेर्ने भने फर्स्ट अप्सन ठिकै छ अनि सेकेन्ड देख्दाखेरि सेकेन्ड त हैन किन भन्दा यतापट्टि जाँदाखेरिमा स्ट्रेस बढ्दाखेरि स्ट्रेन पनि बढेको छ थर्डमा त सुरुदेखि नै बढेको छ अनि डी फर्स्ट ए र डी उस्तै उस्तै छ है सायद यो अप्सन गलत हुनुपर्छ ए र डी चाहिँ दुईटै उस्तै उस्तै छ यसमा अब स्ट्रेसको नजिक जुन ग्राफ छ यतापट्टि जुन नजिक छ यतापट्टि जुन नजिक छ त्यो ग्राफ चाहिँ स्टिफेस्ट मटेरियलको हुन्छ सो ए र डी हेर्दा म चाहिँ उस्तै देखिरहेको छु है तपाईहरुले के देख्नुहुन्छ राम्रोसँग हेर्नुस् र यसमा चाहिँ अप्सन ए अथवा डी हुन सक्छ म उस्तै देखिरहेको छु दुईटा ग्राफ ए र डी चाहिँ सायद मिस्टेकली प्रिन्ट भएको हुन सक्छ सो क्वेशन नम्बर यो चाहिँ 5 को है 5 को चाहिँ ए अथवा डी दुईटै उस्तै छ त्यसकारण हामीले दुईटै लगाइदियौ है त अब यसपछि छ क्वेशन नम्बर 6 क्वेशन नम्बर 6 ले के भन्छ भन्दा A boy walks towards a stationary plane mirror at a speed of 1.2 meter per second. What is the relative speed of approach of the boy and his image गरे एउटा मान्छे यताबाट यसरी हिँडिरहेको छ यतापट्टि मिरर छ भनेपछि यो मान्छे जति नजिक आउँछ यो मिररबाट इमेज पनि त्यति अगाडि आउँछ भनेपछि यसको यतापट्टि छ मुभमेन्ट यसको यतापट्टि मुभमेन्ट छ सो दुईटाको अपोजिट डाइरेक्सन हुन्छ भनेपछि यसको भेलोसिटी जति छ यसको भेलोसिटी पनि त्यति हुन्छ यदि इफ दे आर मुभिङ क्लोज टु इच अदर यदि आफ्नो नजिकतिर अप्रोच भइराछन् भने त्यो बेलामा रिलेटिभ भेलोसिटी के हुन्छ vr भनेको va माइनस vb हुन्छ के रे यसमा हामीले जस रिलेटिभ भेलोसिटी जोडिन्छ है अझै यसमा चाहिँ एकैतिर गयो भने चाहिँ यसको भेलोसिटी पनि सेम यसको भेलोसिटी पनि सेम त्यसकारण हामीले va प्लस vb भन्दा पनि हुन्छ र नेगेटिभ गरेर हामीले यसको डाइरेक्सन अपोजिट मानेर जोड्दा पनि हुन्छ सो यो यता गएको भेलोसिटी छ 1.2 मिटर पर सेकेन्ड यता आएको भेलोसिटी छ 1.2 मिटर पर सेकेन्ड सो यता गइराछ यता आइराछ भनेपछि यसको रिलेटिभ भेलोसिटी हेर्दाखेरिमा चाहिँ यो दुईटा जोडिन्छ दैट इज 2.4 मिटर पर सेकेन्ड तपाईहरुको अप्सन सी मा छ है त सो 6 को आन्सर हुन्छ सी अब क्वेशन नम्बर 7 हेर्दा क्वेशन नम्बर 7 मा चाहिँ के भनेको छ भन्दाखेरिमा
द क्रिटिकल एंगल बिट्विन एन इक्विलेटरल प्रिज्म एन्ड एयर इज 45 डिग्री। यो क्रिटिकल एंगल भनेको तपाईलाई थाहा छ नि, क्रिटिकल एंगल भनेको त्यो एंगल हो जतिखेर चाहिँ क्रिटिकल एंगल भनेको त्यो एंगल अफ इन्सिडेन्स हो जतिखेर चाहिँ एंगल अफ रिफ्लेक्सन 90 डिग्री हुन्छ। सो व्हाट ह्यापन्स टु द इन्सिडेन्ट रे परपेन्डिकुलर टु द रिफ्लेक्टिङ सर्फेस भनेर भनेको छ। सो हामीले क्वेशन नम्बर 7 मा यसले भने अनुसारको फिगर बनाउने हो भने कस्तो फिगर बन्छ भन्दाखेरिमा हेर्नुस् है, एउटा यस्तो इक्विलेटरल प्रिज्म छ भनेपछि यो सबैको एंगल 60 डिग्री हुन्छ। त हामीलाई शंका कुरै भएन, यो पनि 60, यो पनि 60, यो पनि 60। र अर्को चाहिँ क्वेशनले के भनेको छ भन्दाखेरिमा यहाँ चाहिँ जुन इन्सिडेन्ट रे छ परपेन्डिकुलर छ रिफ्लेक्टिङ सर्फेससँग, इन्सिडेन्ट रे चाहिँ परपेन्डिकुलर छ रिफ्लेक्टिङ सर्फेससँग, यसरी सिधै आएछ, यो सर्फेससँग यसरी परपेन्डिकुलर आएछ क्या। सो यो चाहिँ 90 डिग्री भयो हैन। त्यस्तै गरेर अब यो रे यसरी यहाँ आयो भने त तल सिधै यसरी आउँछ, अनडेभिएटेड हुन्छ। हामीलाई थाहा छ कुनै पनि सर्फेसमा यदि लाइट रे नर्मलबाट सिधै पसेछ भने यो अनडेभिएटेड जान्छ अगाडि। सो यसरी यहाँ गयो भने अब हामीले यहाँ के देख्छौं भन्दाखेरिमा यो 90 डिग्री छ। हेर्नुस् है, अब यो 90 डिग्री छ भनेपछि हामीले अगाडि के थाहा छ हामीलाई, यदि इन्सिडेन्ट एंगल क्रिटिकल एंगल भन्दा बढी भयो भने, इन्सिडेन्ट एंगल क्रिटिकल एंगल भन्दा बढी भयो भने त्यो बेलामा टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। सो टोटल इन्टरनल रिफ्लेक्सन चाहिँ लाइट रे यहाँबाट बाहिर जाँदैन, यहाँबाट यसरी अगाडि बढ्छ। सो यसरी अगाडि बढ्दाखेरिमा यदि यहाँको ग्राफको नेचर हेर्ने, यो फिगरको नेचर हेर्ने हो भने के देखिन्छ भन्दा यो 90 यो 60 भयो भने यो 30 हुन्छ, यो 30 डिग्री हुन्छ। सो यदि हामीले यदि नर्मल यसरी ड्रा गर्यो भने यो 60 डिग्रीको हुन्छ, अनि यो 60 भएपछि यहाँ यो पनि जसरी आछ त्यसरी निस्किन्छ, यहाँ 90 डिग्री हुन्छ। सो यो पनि 60 डिग्रीको हुन्छ, अनि यसरी गएको रे यसरी चाहिँ फेरि अनडेभिएटेड भएर यसरी माथि जान्छ भनेपछि अब अप्सन हामीले हेर्ने हो भने अप्सनमा चाहिँ फर्स्ट अप्सनले के भनेको छ भन्दाखेरिमा एमा इट इज रिफ्लेक्टेड टोटल्ली फ्रम द सेकेन्ड सर्फेस एन्ड इमर्जेस परपेन्डिकुलर। इट इज रिफ्लेक्टेड टोटल्ली फ्रम सेकेन्ड सर्फेस, टोटल इन्टरनल रिफ्लेक्सन यहाँ भएको छ, अनि एन्ड इमर्जेस परपेन्डिकुलर फ्रम द थर्ड सर्फेस। सही हो, अप्सन ए त एकदम ठिक सुनिरहेको छ, यहाँ ठिक भनिरहेको छ। अप्सन बी पनि हेरौँ त्यही पनि, इट गेट्स रिफ्लेक्टेड फ्रम सेकेन्ड एन्ड थर्ड सर्फेस एन्ड इमर्जेस फ्रम द फर्स्ट सर्फेस। यो यसरी गरेर यता आउनु पर्यो भनेपछि त मिस्टेक छ। सीमा इट किप्स रिफ्लेक्टिङ फ्रम अल द थ्री साइड्स अफ द प्रिज्म एन्ड नेभर इमर्जेस आउट। यसरी यहाँ घुमेको घुमेको गर्छ, बाहिर आउँदैन, यो पनि मिस्टेक भयो। अनि डीमा चाहिँ आफ्टर डेभिएसन इट गेट्स रिफ्लेक्टेड फ्रम द सेकेन्ड सर्फेस। आफ्टर डेभिएसन अब यो चाहिँ कम्प्लिट भएन है। अब यो पनि सही कुरा हो, इट रिफ्लेक्टेड भनेर रहेछ, त मिस्टेक भयो, रिफ्लेक्टेड होइन रिफ्र्याक्टेड भनेर रहेछ भने त रिफ्लेक्ट बाहिर निस्केकै छैन, बाहिर निस्क्यो रिफ्लेक्ट भन्नु पाइन्थ्यो। सो हाम्रो चाहिँ अप्सन डी पनि मिस्टेक भयो। सो अप्सन ए चाहिँ सही छ क्वेशन नम्बर 7 को। ल अब क्वेशन नम्बर 8 मा जाउँ है त। क्वेशन नम्बर 8, क्वेशन नम्बर 8 ले भन्छ इन द फर्मेसन अफ रेनबो द लाइट फ्रम द सन अन वाटर ड्रपलेट अन्डरगोज विच अफ द फलोइङ फेनोमेना। त्यसपछि यसमा चाहिँ के गर्नु पर्यो, सपोज गरौँ एउटा ड्रपलेट यो छ, ड्रपलेट छ, यसमा चाहिँ सनबाट लाइट रे यसरी आयो, यसरी यहाँ रे आयो भने यहाँबाट यसरी यहाँ रिफ्लेक्सन हुन्छ, रिफ्लेक्सन भएर भित्र पस्छ, र भित्र पसिसकेपछि रिफ्लेक्सन है, रिफ्र्याक्सन भएर भित्र पस्छ। भित्र पसिसकेपछि यो वाटर ड्रप चाहिँ मा चाहिँ के हुन्छ भन्दाखेरिमा यहाँबाट टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ है वाटर ड्रपमा। यो वाटर ड्रपलेटमा यहाँ आएर टोटल इन्टरनल रिफ्लेक्सन टीआईआर हुन्छ, र यहाँबाट यसरी फेरि यहाँ जाँदाखेरिमा यो बाहिरको यो रेयर मिडियम भयो, यो डेन्सर मिडियम भयो, रेयर मिडियम डेन्सर मिडियम जाँदाखेरि यसरी यहाँ गएर यहाँ टोटल इन्टरनल रिफ्लेक्सन भएर यहाँबाट बाहिर फेरि निस्किँदाखेरिमा डिस्पर्स भएर निस्किन्छ। किन भन्दा वाटर ड्रपलेटले स्मल प्रिज्महरू जस्तो बिहेभ गर्छ, वाटर ड्रपलेटले स्मल प्रिज्म जस्तो बिहेभ गर्छ, र प्रिज्मबाट जब बाहिर निस्किन्छ लाइट रे त्यतिखेर डिस्पर्स हुन्छ। त्यसकारणले यहाँ टोटल इन्टरनल रिफ्लेक्सन पनि लागू हुन्छ र अर्को डिस्पर्सन पनि लागू हुन्छ। सो हामीले यी दुईटा अप्सन भाग हेर्नुपर्छ।
सो यसमा चाहिँ डिस्पर्सन ओन्ली भनेको छ अप्सन ए मा। डिस्पर्सन ओन्ली त होइन, किन भन्दा टिआइआर पनि भयो छ। अनि बी मा चाहिँ ओन्ली टोटल रिफ्लेक्सन भनेको छ, यो पनि भएन। अनि सी मा डिस्पर्सन एन्ड टोटल इन्टरनल रिफ्लेक्सन, यो सही देखिएको छ है अहिलेसम्म। अनि त्यसपछि डी मा स्क्याटरिङ, यो त होइन। भनेपछि अप्सन सी इज द करेक्ट एन्सर फर क्वेसन नम्बर 8। अब क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा इन व्हाट युनिट इज द पावर अफ लेन्स मेजर भनेर भनेको छ। कुन युनिटमा पावर अफ लेन्स मेजर गरिन्छ? यो त क्वेसन नम्बर, यो त तपाईहरुको 9-10 कक्षाको क्वेसन जस्तो भयो है। पावर अफ लेन्स इज गिवन बाइ रेसिप्रोकल अफ फोकल लेन्थ एन्ड युनिट इज डायोप्टर। सो यसको युनिट चाहिँ डायोप्टर हुन्छ। अप्सन सी भइहाल्यो 9 को। अब क्वेसन नम्बर डी हेर्दा, के अरे क्वेसन नम्बर 10 हेर्दा, अ पिस अफ वायर अफ रेजिस्टेन्स, यो तपाईको डीसी सर्किट अथवा करेन्ट इलेक्ट्रिसिटी बाट रहेछ। अ पिस अफ वायर अफ रेजिस्टेन्स आर इज बेन्ड थ्रु 180 डिग्री। जस्तो सपोज गरौँ एउटा यस्तो वायर छ, यो वायरलाई चाहिँ बेन्ड गर्यो 180 डिग्री भनेपछि सपोज गरौँ यहाँबाट यसरी बेन्ड गरियो, यसरी बेन्ड गरेर यता यसरी ल्याइयो अरे 180 डिग्रीमा बेन्ड गर्नु भनेको यसमा चप्काइयो फेरि ल्याएर भन्न खोजेको है। सो यताको पोर्सन, यो पोर्सनलाई चाहिँ यसरी घुमाएर ल्याएर यसरी बेन्ड गरे यता ल्याइयो। अनि एट मिड पोइन्ट एन्ड टु हाफ्स आर ट्विस्टेड टुगेदर भनेपछि जुन पहिलाको लेन्थ सपोज गरौँ यस्तो यतापट्टि गएको यो लेन्थ यदि टोटल याल थियो भने, सुरुमा यो टोटल लेन्थ याल थियो भने अब चाहिँ लेन्थ कति भयो भन्दा ठ्याक्क बिचबाट मोडेपछि त याल बाइ 2 भयो। अनि वाट इज द रेजिस्टेन्स अफ द वायर दस फर्म भनेको छ। अब यहाँ हेर्दाखेरिमा यसरी हामीले बेन्ड गरेर यतापट्टि ल्याउँदाखेरिमा लेन्थ त घटेको छ, तर एरिया त बढ्यो नि त। यसको क्रस सेक्सन र यो डबल गर्दाखेरिमा क्रस सेक्सन डबल हुन्छ। यसको एरिया ए थियो भने दुईटाको डबल गरिसकेपछि क्रस सेक्सन हुन्छ 2a। र हामीलाई थाहा छ रेजिस्टेन्स आर इज इक्वल टु रो याल का अपन ए हो। सो फर्स्ट कन्डिसन के थियो? रो याल का अपन ए थियो, याल थियो अनि ए थियो। अब सेकेन्ड कन्डिसनमा हामीले आर ड्यास इज इक्वल टु रो को रो भयो, किन भन्दा रो भनेको चाहिँ रेजिस्टिभिटी हो। यो चाहिँ मटेरियलमा डिपेन्ड गर्छ, यो चेन्ज हुने कुरो भएन, सेम मटेरियल हो। सो यहाँ चाहिँ याल कति भएको छ? याल बाइ 2 भएको छ। अनि एरिया चाहिँ डबल भएको छ, 2a भएको छ। सो यसलाई हामीले सल्भ गरेर हेर्दाखेरिमा वी गेट रो याल बाइ 2 तल आयो 4a। सो 1 का अपन 4 यसो गरौँ, रो याल बाइ a गरौँ। सो रो याल बाइ a भनेको यहाँ हेर्दाखेरिमा r हुन्छ। सो 1 का अपन 4 r, 1 का अपन 4 r भन्ने अप्सन छ हामीसँग ए। सो क्वेसन नम्बर 10 को चाहिँ ए चाहिँ हाम्रो सही अप्सन बन्न सक्छ। र यसै गरेर अब लास्ट छ क्वेसन नम्बर 11 छ। क्वेसन नम्बर 11, व्हाट आर द एलिमेन्ट्री पार्टिकल विथ हाफ स्पिन? यो त कन्सेप्चुअल क्वेसन हो। हाफ स्पिन भनेपछि हाफ स्पिन जहिले पनि फर्मियनको हुन्छ। यो चाहिँ अलि माथिल्लो लेभलको क्वेसन पनि न्युक्लियर फिजिक्स अलि माथि पढ्दाखेरि अलि बुझिन्छ यसको बारेमा। के हो हाफ स्पिन, के हो इन्टिग्रल मल्टिपल अफ स्पिन भनेको के हो? इन्टिजर स्पिन भन्यो भने चाहिँ बोजोन हुन्छ र हाफ स्पिन भन्यो भने चाहिँ फर्मियन हुन्छ। सो यसले चाहिँ हाफ स्पिन कुन पार्टिकलको हुन्छ भनेर भनेको छ भनेपछि फर्मियन भनेपछि अप्सन सी आन्सर भयो है। यो फर्मियनले चाहिँ फर्मी डिराक स्ट्याटिस्टिक्स फलो गर्छन्, बोजोनले चाहिँ बोज आइन्स्टाइन स्ट्याटिस्टिक्स फलो गर्छन्। यिनीहरू चाहिँ इन्टिग्रल स्पिन हुन्छ भने यिनीहरूको चाहिँ इन्टिजर स्पिन है, अनि यिनीहरूको चाहिँ हाफ स्पिन हुन्छ। सो यसरी चाहिँ मैले मोडेल सेटको मल्टिपल चोइस क्वेसनहरू तपाईँहरूको माझ प्रस्तुत गरेँ। आशा छ तपाईँलाई यसले धेरै हेल्प गर्नेछ र अरू यस्तै क्वेसनहरू पनि बनाउने पछि बनाउनेछु। तपाईँहरूले अब कस्ता क्वेसनहरू बनाउँदा ठिक हुन्छ, तपाईँहरूलाई कुन टपिक्स गाह्रो लागिरहेको छ त्यसको बारे तपाईँहरूले कमेन्टमा बताइदिनुहोस्। म त्यसमा तपाईँहरूलाई सकेसम्म सजिलो तरिकाले बुझाउने प्रयास गर्नेछु र त्यही किसिमको भिडियोहरू बनाउनेछु। थ्याङ्क यू।